नमस्कार दशविन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। देश राष्ट्रपति निर्वाचनलाई लिएर तरंगित छ। शीर्ष नेताहरूको त दौडधूप बाक्लै छ। राष्ट्रपति कसलाई बनाउने, कसलाई आउट गर्ने, कसलाई खसाल्ने, कसलाई बोक्ने बालुवाटार धाउने नेताहरूको त छाड मछाड छ, किनकि भोलि मनोनयन दर्ताको कार्यक्रम छ। हामी अक्सर जनता पनि त्यही रोइलो हेरेर रोमाञ्चक बनिरहेका छौं। तर एक हप्ता पहिले उदयपुर को गाईघाट में एकजना न्यायाधीश चढ़ने गाड़ी ने ठूलो दुर्घटना निम्ति आयो। एकजना गंभीर घाइते भए। तर न्यायाधीश ने घटनालाई लुकाउन अनेकन्न प्रपंच रचिरहेको तथ्यहरू फेला परेको छ र आज हामी तपाईहरुको ध्यान आकृष्ट गराउँदै छौं उदयपुर को गाईघाट स्थित जुआडे भन्ने ठाउँमा। घर उदयपुर गाईघाट भएका अम्बिका प्रसाद दाहाल मोरङ जिल्लाका न्यायाधीश हुन्। तर घर आएको बेला सरकारी गाडी आफ्नो छोरालाई चलाउन दिएर दुर्घटनामा पुर्याएको आरोप लागेको छ। भलै यसको तथ्य जाँच होला नै, तर छोरालाई जोगाउन नक्कली ड्राइभर खडा गराई प्रहरीलाई पक्राउन लगाई सोही दिन रिहा गर्न लगाएको समेत पीडित पक्षको गुनासो न्यायाधीश अम्बिका दाहाल समक्ष छ। आफूहरूको मन्जुरी बिनै शक्तिको प्रयोग गरी न्यायाधीश दाहालले दुर्घटनालाई दबाउन खोजेको र घाइतेको उपचारमा बेवास्ता गरेको पीडितको आरोप छ। त्यति मात्रै होइन, न्यायाधीश दाहालले चढिरहेको सरकारी नम्बर प्लेट को गाड़ी में रातो नंबर प्लेट पनि भेटिएको छ, जुन आफ्नो सुविधा अनुसार फेरबदल गरेर उपयोग गर्ने रहेछन्। कहिले सेतो नंबर प्लेट, कहिले रातो नंबर प्लेट। यो भेद पनि यही दुर्घटनाले खुलायो। सुरुमा हेरौं यो रिपोर्ट। सुरुमा निजी अर्थात यो कार हेर्नुहोस्, रातो प्लेटमा सेतो अक्षरले लेखिएको यो गाडीको नम्बर बागमती प्रदेश 0102565002 छ र यो एक निजी कारको रूपमा चिनिन्छ। अब यही गाडीको यही नम्बर प्लेट फर्काएपछि हेर्नुहोस्, यति बेला सेतो प्लेटमा रातो अक्षरले लेखिएको देखिन्छ, जुन गाडीको नम्बर छ बागमती प्रदेश 01025656। अर्थात् उच्च तहमा काम गर्ने सरकारी अधिकारी सवार हुने गाडी हो। यो अगाड़ी को भाग हो। कार को पछाड़ी को भाग को नंबर प्लेट पटाएर हेर्दा पनि यही दृश्य देखिन्छ। अर्थात सरकारी नंबर प्लेट छोपेर माथिबाट निजी नंबर प्लेट हालिएको छ। यता पल्टाए निजी, उता पल्टाए सरकारी हुने। सायद यी सबै गर्नुको पछाडि शनिबारको बिदा छल्न रचिएको योजना थियो। तर एकछिनका लागि ट्राफिक प्रहरीको आँखा छलेर हुइकिएको कार दुर्घटनामा परेपछि सबै छलकपट बाहिरै छताछुल्ल भएको छ। अर्को पल्टाउनु त त्यो ल यस्तो छ, चिकन निकाल्नु छ शनिबारको दिन। अक्सर सामान्य नागरिकले दुईवटा नम्बर प्लेट हालेर हुइक्याउँदै गर्दा ट्राफिक प्रहरीको फन्दामा पर्यो भने के हुन्छ? ढाड खुस्किने गरी जरिवानादेखि अन्य कसुरहरू आकर्षित हुन सक्छ। तर यो गाडी सामान्य नागरिक सवार नभएर मोरङ जिल्ला अदालतका न्यायाधीश अम्बिका प्रसाद दाहाल सयर गर्ने गाडी हो। गएको शनिबार उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 7 चुहाडेमा तीव्र गतिमा हुइकिरहेको कारले मोटरसाइकलमा सवार कटारी नगरपालिका 3 का 37 वर्षीय अजय श्रेष्ठलाई ठक्कर दिएपछि न्यायाधीश सवार गर्ने गाडीको दुईवटा नम्बर प्लेटको भेद खुलेको हो। आफ्नो घर चुहाडेमा पुरानमा सहभागी हुन आएका दाहालले प्रयोग गर्दै आएको सरकारी गाडी फर्कने क्रममा दुर्घटनामा परेको थियो। न्यायाधीशलाई पुर्याएर फर्किएको कारले विपरीत दिशाबाट जाँदै गरेको प्रदेश नम्बर 01050001 प 7044 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक श्रेष्ठ गम्भीर घाइते भएका छन्। उनको अहिले विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। अनि अब त्यही हो, अब निमोनिया हल्का सुधार भएको छ, अनि ज्वरो पनि हल्का कम भएको छ। अहिले चाहिँ टाउकोमा अलिकति प्रब्लम देखेर आज एमआरआई गर्यो। अब रिपोर्ट अब एकछिन आउँछ भन्नुभएको छ, अनि त्यही भएर अब त्यही अनुसार भइरहेछ। अब भेन्टिलेटर पनि कहिलेसम्म राख्नुपर्ने थाहा छैन। अब साथै अब नाजुकै छ अझसम्म पनि। गम्भीर अवस्थामा रहेका घाइतेको उपचारमा न्यायाधीश दाहालले आनाकानी गरेका छन्। उनले घटनाभित्रै दबाएर उपचार गर्ने शर्त राखेकोमा विषय बाहिरिएपछि आफ्नो जागिर धरापमा परेको भन्दै तर्किएका छन्। घाइतेको आफन्त र न्यायाधीश दाहाल बीचको यो संवाद सुन्नुहोस्। त्यो दाइले चाहिँ अब म तपाईलाई अनुरोध गर्छु। हजुर हजुर। अर्को कुरा के हुन्छ भने नि, हजुर अब मैले त्यहाँ पैसा दिन थालेपछि उले दिदैन, मसँग सबै थोक बेच्दा पनि तपाईको दाइलाई उपचार गर्ने पैसा छैन। बुझ्नु अनि मैले मेरो गल्ती भएको भए म सबै थो गरेर आफू बेचेर किन्ने बेचेर भए पनि तपाईलाई गर्थे मेरो त्यो त अंकल गल्ती त त्यो भन्नै मिल्दैन नि गल्ती पनि छैन कसरी गल्ती त भन्नै मिल्दैन अब अंकल तपाईले सुन्नु न अंकल अब हजुरले त अब आफ्नो जागिर बचाउनलाई रक्सी खाएको भन्नुभयो त्यो माने अब किनकि जागिर सबैको लागि इम्पोर्टेन्ट हुन्छ त्यो म होइन भन्दिन अब तपाईले अघि नै भनिसक्नुभयो हैन त्यही भन्नु पर्दैन अब तपाईले आफ्नो जागिर बचाउनलाई अब अपोजिट मान्छेलाई फसाउनु पनि त मिलेन नि त त्यो पनि त हुन्छ नि त अंकल फसाउन त कहाँ फसाछ उपचार गरिराखेछ त के फसाछ अन्यायमा परेकालाई न्याय दिलाउने कुर्सीमा बसेका न्यायाधीशबाटै पीडितले मृत्युको शय्यामा पुग्दा सदा सहायताको साटो ओठे जवाब पाएपछि पीडित पक्ष पीडामा छन्। घाइतेको उपचार चलिरहेको बेला उनले शक्तिको दुरुपयोग गर्दै प्रहरी नियन्त्रणमा रहेका चालक भगवानपुर गाउँपालिका ४ सुनसरीका 40 वर्षीय वीरेन्द्र यादवलाई मंगलबार आफैले बुझेर जिल्ला प्रहरी कार्यालयको हिरासतबाट मुक्त गराएका छन्। अझ दुर्घटना भएको दिन गाडी स्वयं न्यायाधीशका छोराले चलाएको र दुर्घटना पश्चात छोरो जोगाउन न्यायाधीशले अर्कै चालक खडा गरेको गाईगुई छ। दुर्घटनामा परेर गम्भीर घाइते अवस्थामा रहेका श्रेष्ठ कटारी नगरपालिकाका सवारी चालक हुन्। उनको उपचारमा 5 लाख भन्दा बढी खर्च भइसकेको छ। अहिले चाहिँ औषधिमा चाहिँ लगभग 2,15,000 जति पुगेको छ। हजुर। अनि प्रशासनमा चाहिँ लगभग 4 लाख जति पुग्यो होला। त्यसमा चाहिँ हामीले 2 लाख नगरपालिकाबाट जम्मा गर्यौ। नगरपालिकाबाट सरहरू आउनु भएर छोडिदिनु भएको छैन। सुन्नु न, अनि न्यायाधीशबाट चाहिँ यस्तो भयो, हिजो म बिहान उहाँले कल गरेर के भन्नुभयो भने म 5 बजे तपाईँलाई भेट्न आउँछु भन्नुभयो होइन, 5 बजेपछि। अनि उहाँ चाहिँ 10 बजे मलाई चाहिँ खाने थिएन, हामी त भेन्टिलेटरमै थियौँ माथि। उहाँ चाहिँ तल आएर 25,000 जम्मा गर्नु भएछ। अनि 25,000 जम्मा गर्दाखेरि ठ्याक्कै मेरो काकाले चिनिहाल्नुभयो उहाँलाई। तर न्यायाधीश दाहालले 25,000 हातमा थमाइदिएर थप रकमको जोहो गर्न भनेका छन्। न्यायालयको कुर्सीमा बसेका न्यायाधीश श्रीमानबाट यो हदसम्मको अमानवीय र अन्याय हुनु न्यायको सिद्धान्त विपरीत हो। तथ्यहरूले बताए अनुसार यो एक सडक दुर्घटना हो। यसमा अरू कुनै खराब मनसाय जोडिएको देखिन्न। तर न्यायाधीश दाहालले आफ्नो कर्तृत्व लुकाउनका लागि गरिरहेको तिग्डम चाहिँ सार्वजनिक भइरहेको छ। अघि रिपोर्टमा प्रस्तुत गरिएको टेलिफोन संवादको अडियोले पनि धेरै तथ्यहरूको उजागर गरेको छ, जहाँ श्रीमानज्यूले आफ्नो ताकत देखाएर उम्किने दाउहरू रचिरहेको सुनिन्छ। त्यति मात्रै होइन, घाइतेको उपचारमा समेत बेवास्ता गरिरहेका छन्, जबकि घाइते श्रेष्ठ अस्पतालमा जीवन र मृत्युको दोसातमा छटपटिरहेका छन्। बहालवाला न्यायाधीशले किन गरिरहेका छन् छल, त्यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। कानून प्रयोग गर्ने तहका अधिकारीहरू नै कानूनलाई धज्जी उडाएर यो हदसम्मको लापरवाही गर्न हुन्न। हामीले जोडिरहेको प्रसङ्ग उदयपुरको चुवाडेमा सडक दुर्घटना भएको गाडी र न्यायाधीश दाहालको कनेक्सनको कुरा हो। दुर्घटनापछि न्यायाधीश दाहाल र घाइते अजय श्रेष्ठकी श्रीमती बीच पटक पटक टेलिफोन संवाद भएको छ। ती संवादहरू सुन्दा दालमा केही कालो पनि पसेको छ भन्ने आवाज हुन्छ, जुन पीडितका लागि थप नोक्सानीपूर्ण हुँदैछ। शक्तिको दुरुपयोग गरी पीडित पक्षलाई अनेकन प्रलोभनमा पार्न खोजिएको देखिन्छ। यसबारे बुझ्न खोज्दा न्यायाधीश दाहालले प्रयोग गर्ने मोबाइलमा सम्पर्क हुन चाहिँ सकेन, जुन संवादमा न्यायाधीश अम्बिका प्रसाद दाहाल र दुर्घटनामा घाइते भएका अजय श्रेष्ठको भतिजी शिल्पा श्रेष्ठले कस्तो सल्लाह गरेका छन् त हेरौँ यो रिपोर्टमा। अनि के गर्नु पर्यो भन्नु न, मलाई कति तनाव छ, आफ्नो जागिर जाने भइसक्यो। यस्तो के अंकल, अब तपाईँ त अंकलले सर हो हाम्रो हैन। सुन्नुस् न, उहाँले चाहिँ रक्सी खाएर हानेको छ त्यो नभन्ने हो भनेदेखि मेरो जागिर जान्छ। अब रक्सी खाएर हानो भन्नु भने इन्स्योरेन्सले गाडी मर्मत गर्दैन। कस्तो दोधारमा छ। यो संवाद न्यायाधीश अम्बिका प्रसाद दाहाल र दुर्घटनामा घाइते भएका अजय श्रेष्ठको भतिजी शिल्पा श्रेष्ठ बीचको हो। उनीहरू दुई बीचको टेलिफोन संवादमा न्यायाधीश दाहालले मोटरसाइकल चालक श्रेष्ठले मादक पदार्थ सेवन गरेर आफ्नो गाडीमा ठक्कर दिएको दाबी गरेका छन्। तर अजय कि भतिजी शिल्पाले भने त्यो कुरालाई पटक पटक इन्कार गरिरहेकी छिन्, फोनमा समेत। अझ यो संवाद सुन्दा के अड्कल काट्न मुस्किल छैन भने न्यायाधीश जसरी हुन्छ मोटरसाइकल चालकमाथि दोष थुपारेर आफू उम्किने दाउमा छन्। यति बेला मोटरसाइकलमा सवार व्यक्ति गम्भीर अवस्थामा रहेकाले पहिलो प्राथमिकता उनको उपचारमा हुनुपर्थ्यो, तर न्यायाधीश दाहाल उल्टै जागिर जान्छ भन्दै पीडितमाथि बट्ठ्याइ गरिरहेका छन्। संवादमा यो पनि सुन्न सकिन्छ कि बेला बेलामा उनी घाइतेलाई छिटो निको होस् भन्दै भगवानसँग प्रार्थना पनि गर्छन्, तर रक्सी खाएर गाडीले हानेको होइन भनौ भने मेरो जागिर रहँदैन, गाडी मर्मत हुँदैन, रक्सी खाएको होइन भनौ भने म जागिरबाट हात धुनुपर्छ, मलाई पनि त समस्या छ नि भन्दै आफ्नो दुःख देखाउन खोजिरहेका छन्। अर्थात् उनी ढाँटछलपूर्ण संवादमा छन् भन्ने प्रष्ट आभास हुन्छ। हजुर त्यही अब हामीलाई चाहिँ गाह्रो त्यही छ कि अङ्कल, अब यहाँ डक्टर आउनुहुन्छ घरि के भनिदिनुहुन्छ एकदम। अब हाम्रो त अब के भन्ने, अब तपाईँलाई अब यस्तो छ अवस्था, तपाईँले पनि देख्नु भएको हो, हेर्नुभयो देख्नुभयो। रक्सी खाएर गाडीले हानेको होइन भनौँ भने मेरो जागिर रहँदैन, गाडी मर्मत हुँदैन। हजुर हजुर, अब रक्सी खाएको हो होइन भनौँ भने म जागिरबाट निस्किहाल्छु, हेर्नु हजुर यस्तो अवस्था छ, मातेर हानेको छ, मलाई त समस्या छ नि त। सकेसम्म यो दुर्घटनालाई भित्रै दबाएर सामसुम पार्ने दाउमा थिए न्यायाधीश दाहाल, तर परिस्थिति उनको काबु बाहिर गएर सतहमा आएपछि डराएको बुझिन्छ। एकातिर मानिसलाई ठक्कर दिएर गम्भीर अवस्था र अर्कोतिर सरकारी गाडीमा निजी नम्बर प्लेट राखेर बिदाको दिन हुइक्याइएको विषयमा थप कानुन आकर्षित हुने हुँदा उनी समस्यामा छन्। भित्रै सामसुम पार्न आँटेको विषय सतहमा आएपछि तनावमा रहेका न्यायाधीश दाहाल विवाद नबढाऊ भन्दै हारगुहार गरिरहेका छन्, तर उनले निर्वाह गर्नुपर्ने भूमिकाबाट भने विमुख देखिन्छन्। उनले नै चढ्ने गाडीले मान्छे आनेर अस्पतालको शय्यामा पुर्याएको छ, बिरामीको अवस्था बुझ्न उनले तदारुकता देखाउनु पर्ने हो, अझै एकजना साथमै राखेर उपचार पनि गराउनु पर्ने हो, तर मर्यादित कुर्सीमा बसेका श्रीमानज्यू उल्टै मलाई फोन नगर, म डक्टर होइन, यहाँ आएर के गर्छु र भन्दै अमर्यादित जवाब दिइरहेका छन्। हो हामीले चाहिँ चाहेको यही हो कि अङ्कल, अब तपाईँ भन्नुहुन्छ रक्सी खायो, त्यो सबभन्दा मेन भनेको त इम्पोर्टेन्ट भनेको त अहिले बिरामीलाई कसरी हुन्छ ठिक पार्ने हो नि त होइन। अब दुर्घटनाको बखत पहिलो काम उद्धार र त्यसपछि उपचारको हो, तर न्यायाधीश दाहाल भने कसको दोष भन्ने विषयमा पीडितसँग डिबेट गरिरहेका छन्। उनले आफ्नो गाडीको गल्ती नरहेको जिकिर गरेका छन्, एकछिनको लागि त्यो उनले पाए, तर अस्पतालको शय्यामा सख्त घाइते अवस्थामा श्रीमान छटपटाइरहँदा कुरेर बसेकी श्रीमतीलाई रक्सी नखानु भन्नु पर्दैन भन्दै उल्टै हप्की दप्की चाहिँ कुन दफा र धारा अनुसारको न्याय हो र श्रीमान, कि जो होचो उसैको मुखमा घोचो भन्ने कुरा लागू हुँदैछ यो दुर्घटनामा। माननीय न्यायाधीश जस्तो गरिमामय कुर्सीमा बसेर दुई नम्बरी शैलीमा सरकारी नम्बर प्लेटको गाडीमा निजी नम्बर प्लेट टाँसेर हुइक्याउने अनि अहिले श्रीमानकै ठुलो स्वर अलि कानुन अनुसार सुहाएन कि पटक्कै सुहाएन नि। तपाईँको इजलासमा अन्यायमा परेकाले न्याय पाउने आश बोकेर प्रवेश गरेका हुन्छन्, तर यो त स्वयं तपाईँसँग जोडिएको विषय भएकाले पीडितले आहतको महसुस गर्नु नपर्ने हो। सायद श्रीमानले छक्का पन्जा नगरेर नियम र कानुनसँग ढङ्गले चल्नु भएको भए हामीले यतिको समय खर्चिनु पनि पर्ने थिएन होला। शनिबार बिदाको दिन भएको दुर्घटना र कारमा देखिएको दुईवटा नम्बर प्लेटको विषयमा जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरले अनुसन्धान गरोस्। श्रीमान अम्बिका प्रसाद दाहालले प्रयोग गर्दै आएको i10 एक्टिभ गाडी सरकारी नै हो, तर आफ्नै सम्पत्ति ठानेर रातो प्लेट राख्ने हैसियत कसरी राखे? यो सामान्य त्रुटि हुँदै होइन, यो त जाना जान सरकारी सम्पत्तिलाई आफ्नो बनाएको ठहर्दैन र श्रीमानज्यू। यो कुरा कुन धारा र दफामा टेकेर कार्यान्वयन भयो? के कानुनको व्याख्या गर्दै न्याय र अन्यायको फैसला गर्ने न्यायमूर्ति माननीय ज्यूले आफू कुन बाटोमा हिँडिरहेको छु ख्याल गर्नु पर्दैन र तपाईँले तपाईँको नैतिकताले यसो गर्न सायद मिल्दैन। हुन त यो प्रश्नको जवाफ तपाईँलाई मुखमै कण्ठ पनि छ होला, हामीले प्रश्न सोध्यौँ भने पनि कि ड्राइभरले के गर्छ सबै मलाई कहाँ थाहा हुन्छ र? गल्ती भएको हो भने ड्राइभरलाई पो कारवाही गर्ने हो नि, होइन र? सायद उहाँको जवाफ यस्तै रेडिमेड होला। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अक्सर शनिबार र बिदाका दिन सरकारी सवारी साधन प्रयोग गर्न पाइँदैन। आकस्मिक यात्रा वा बाध्यतामा परी गृह मन्त्रालयको स्वीकृति लिएर मात्रै प्रयोग गर्न सकिन्छ। तर गृहको अनुमति लिने भन्ने त कानुनको कुरा मात्रै हो, कसैले यो विधि मानेको देखिन्न। एउटा उदाहरणीय काम चाहिँ अस्ति गृहमन्त्री रहँदा स्वयं गृहमन्त्री रवि लामी छानेले शनिबार आफ्नै गाडी चढेर थितिको प्रयोग चाहिँ गर्न खोजेकै थिए। तालुकदार अड्डाका मन्त्रीले यसो गर्दा सकारात्मक सन्देश पनि गएको थियो, तर अन्यथा यस्तो अभ्यास भइरहेको छैन। बरु विवाह भोजदेखि पिकनिक र डेटिङदेखि सेटिङसम्म सरकारी गाडीको दुरुपयोग मौलाइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। भनिन्छ संसार परिवर्तन गर्ने हो भने सुरुवात आफैबाट गर्नुपर्छ। गएको पुस 11 गते पदभार सम्हालेका तत्कालीन गृहमन्त्री रवि लामी छानेले यसको सुरुवात गरेका थिए। उनले सुविधाको नाममा राज्यलाई व्यवहार थप्न नहुने भन्दै सार्वजनिक बिदाको दिन आफ्नै निजी सवारी साधन प्रयोग गरेका थिए। थिति बसाल्न खोजेका उनको कार्यकाल लामो समय टिक्न सकेन। सर्वोच्च अदालतबाट नागरिकता प्रकरणमा दोषी ठहर भएपछि सांसदसँगै उनको गृहमन्त्री पद पनि गयो। बिदाको दिन अत्यावश्यक बाहेकका सवारी साधन चलाउन नपाइने प्रावधान छ। यदि चलाउनु पर्ने अवस्था भएमा प्रयोजनकोलाई जिल्ला प्रशासनबाट अनुमति अर्थात् पास लिनुपर्ने हुन्छ। शनिबारको बिदा छल्न मोरङबाट उदयपुर आएका न्यायाधीश अम्बिका प्रसाद दाहाल सवार गाडी दुर्घटनामा परेपछि यो विषय फेरि सतहमा आएको छ। बिदाको दिन सरकारी गाडीमा निजी नम्बर प्लेट खप्टिएर आएको गाडी न्यायाधीशलाई घरमा छोडेर फर्किँदै गर्दा दुर्घटनामा परेपछि दुईवटा नम्बर प्लेटको रहस्य खुलेको छ। प्रावधानले सरकारी गाडी दौडाउनु परे प्रशासनबाट अनुमति लिनुपर्छ भने पनि नियमको पालना भने बिरलै भएको पाइन्छ। सायद न्यायाधीश दाहालले पनि प्रशासनबाट अनुमति लिएको भए माथिबाट निजी नम्बर प्लेटले छोप्ने कष्ट गर्नु पर्दैन थियो होला। तर न्यायाधीश जस्तो मान्छेले के को पास भनेर हुइक्याउँदा अहिले अर्को उल्झन आइलागेको छ। नियम विपरीत सरकारी कर्मचारीले बिदाको दिन सरकारी सवारी साधन दुरुपयोग गर्ने क्रम दिन प्रतिदिन बढ्दो छ। यसले नियम कानुनको धज्जी मात्र उडाएको छैन, सरकारी सम्पत्तिको दुरुपयोग र फजुल खर्च पनि बढाएको प्रष्ट छ। कतिपय अवस्थामा त सरकारी सवारी साधन लिएर बिदाको दिन घुम्न जाने, सामान किनमेल गरी ओसार पसारमा प्रयोग गर्ने समेत गरेको पाइन्छ। सार्वजनिक बिदाको दिनमा सरकारी नम्बर प्लेटको सवारी साधन सरकारी कामकाजमा प्रयोग गर्नु परेमा स्पष्ट रूपमा खुलाइ प्रयोजन गर्ने अधिकारीको नाम पद र सम्पर्क नम्बर खुलाइएको एवं सवारी पास उपलब्ध गराउने अधिकार प्राप्त निकाय तथा पदाधिकारीको स्वीकृति लिएर मात्र गाडी चलाउन पाइने भनिएको छ। सार्वजनिक बिदाका दिन सरकारी सवारी साधनको व्यापक दुरुपयोग भइरहेको छ। अझ उदयपुरमा भएको कार दुर्घटनाले मर्यादित व्यक्तिको अमर्यादित गतिविधि झल्किएको छ। अरूलाई कानुन पालना गराउन उर्दी जारी गर्ने व्यक्ति स्वयं नै कानुन विपरीतको कार्यमा संलग्न भएको दृश्यले लाज पनि लजाउने काम भएको छ। प्रसङ्ग फेरि उदयपुर गाईघाटकै न्यायाधीश दाहालको गाडी दुर्घटनाले ठुलालाई चैन सानालाई ऐन भन्ने बेथितिको कार्यान्वयन नहोस्, थिति र कानुन सबैलाई बराबर भन्ने नै होस् र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै श्रीमान न्यायाधीश दाहालले कानुन अनुसार दण्ड जरिवाना बिहोर्दै घाइतेको उपचारमा ध्यान दिउन्। अबदेखि कानुनलाई कुल्चिने काम नहोस्। अवस्था दर्शकबिन्द आजलाई समय चक्रेति नै बिदा दिनुहोस्। नमस्कार।